नामयोगी पदवर्गको त्यो पदवर्ग भनेपछि तिमीहरू सम्झाउनु त पर्ने मैले तोकेर भनिदिएको नाम सर्वनाम विशेषण क्रिया क्रियोगी संयोजक नियोजक निपात ल यसबाट आउँछ 5 नम्बर या कति पाउँछ अनि काल र पक्ष वर्तमान काल भूतकाल भविष्यत कालका 11 वटा पक्ष सामान्य वर्तमान पूर्ण वर्तमान काल पक्ष लेख न काल पक्ष काल पक्ष भयो सर है अनि गएर क्रियाको अर्थ र भाव लेख क्रियाको अर्थ र भाव लेख त्यसमा के पर्छ म भन्छु क्रियाको अर्थ र भाव क्रियाको अर्थ र भाव अनि त्यसमा के पर्छ भन्ने कुरो तलपट्टि लेख सामान्यार्थ अनि अर्को आज्ञार्थ लेख सामान्यार्थ आज्ञार्थ इच्छार्थ सामान्यार्थ आज्ञार्थ इच्छार्थ संभावनार्थ संकेतार्थ सामान्यार्थ फेरि भन्दैछु सामान्यार्थ आज्ञार्थ इच्छार्थ संभावनार्थ संकेतार्थ के लेख्यौ सामान्यार्थ संभावनार्थ आज्ञार्थ ल ठिक छ सामान्यार्थ आज्ञार्थ इच्छार्थ संभावनार्थ संकेतार्थ गरी 5 वटा परिवर्तन गर्न आउँछ है अनि अर्को लेख पुलिङ्ग स्त्रीलिङ्ग लेख पुलिङ्ग लिङ्ग भन्छ पुलिङ्ग स्त्रीलिङ्ग अनि गएर एक वचन बहुवचन वचनबाट एक वचन बहुवचन एक वचन बहुवचन ठीक छ अनि गएर पुरुष अनि त्यो सामान्य अर्थ त्यसो त भइहाल्यो त्यो भाव क्रियाको अर्थ र भावमा पर्यो अनि पुरुष लेख अनि तलपट्टि लेख पुरुषको तलपट्टि प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुष सर वचन पछि के हो वचन पछाडि पुरुष प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुष लेख प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुष सर सामाज हो कि के हो पनि आउँछ सामान्य आधार त्यो आउँछ आधारमा जाँदैछु म अनि आधार परिवर्तन पुरुष लेख्यो हैन प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुष अनि आधार परिवर्तन आधार परिवर्तन आधारमा सामान्य अनादर सामान्य आधार लेख अनादर सामान्य आधार मध्यम आधार र सामान्य आधार के भने मैले अनादर सामान्य आधार उच्च आधार अति उच्च आधार अनादर सामान्य आधार उच्च आधार अति उच्च आधार
उच्च आदर अति उच्च आदर। यसरी हामीले के पढ्यौं त भने पाठ अब पछि एडमिट हुने भाइ बहिनीहरूलाई त्यो किताब छँदैछ चिनो लगाऊ। सिपरश्रमा एउटा पाठ सेकेन्ड टर्ममा आउने, अनि हर्क गुरुङ अर्को पाठ चिनो लगाऊ। अनि अर्कोमा गएर प्रकृति र वातावरण चिनो लाऊ। प्रकृति र अनि अर्को लेख एउटा घटना चिनो लगाऊ। लेख जे गरे नै हुन्छ एउटा घटना। अनि अर्को 5 मा दाजुलाई चिठी, दाजुलाई चिठी। अनि 6 मा मेरो घर। गुरु एक व्याख्या गरेर भनिन् न। तर व्याकरणमा समास चाहिँ आउँदैन। समास आउँदैन अहिले, पछि आउँछ। पढेर केही बिग्रदैन। त्यो जम्मै जाँच समेट्दा नि थोरै लिन्छ जाँच है। अनि पढ्नु त धेरै पर्ने, फाइनल टर्ममा त जम्मै आउँछ नि फेरि। ल भयो। अनि पद म त्यो भन्छु, त्यो भन्ने बाँकी छ भर्खर। अब अनि यता पनि व्याकरणको भयो हैन। पद वर्ग अनि काल पक्ष अर्थ र भाव भनेको सामान्यार्थ आज्ञार्थ सम्भावनार्थ संकेतार्थ अनि लिङ्ग पुल्लिङ्ग स्त्रीलिङ्ग वचन एकवचन बहुवचन पुरुष प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुष अनि आदर अनादर मध्यम आदर उच्च आदर अति उच्च आदर यतिबाट परिवर्तन गर्न आउँछ। अब क्वेसन कस्तो आउँछ त भन्दाखेरि तिमीहरूलाई 20 नम्बरको अब्जेक्टिभ क्वेसन आउँछ 12 नम्बरको पाठबाट 8 नम्बरको व्याकरणबाट। अनि त्यस पछाडि गएर 10 नम्बरको चाहिँ लेखेर फोटो खिचेर जस्तो तिमीहरूले अहिले चाहिँ गुगल क्लासमेटमा पठाएको छौ त्यस्तै गरेर गुगल क्लासमेटमा पठाउँछौ। हामी चेक गरेर नम्बर दुईटैको जोडेर अनि पठाउँछौ। त्यसरी चाहिँ तिमीहरूको जम्मा कति पूर्णाङ्क भयो? 30 नम्बरको भयो। ठिक छ। जुमबाटै अब त्यो चाहिँ अब कसरी भन्छन् त्यसपछि सबैले हेरिहाल्छन्। अब गर्छन् त्यो चाहिँ अब मलाई पनि त्यति आइडिया छ। अब कोअर्डिनेटर म्यामहरु उहाँहरूले भन्नुहुन्छ हैन। अब कसरी गर्ने के गरेर पठाउने चाहिँ त्यो पछि भन्नुहुन्छ हैन। हेर्न नमिल्ने गरेर भन्ने हैन सर। हजुर सर नेपालीको त कपीमै गरेर अनि फोटो खिचेर पठाउने, अरूहरुको चाहिँ टाइपिङ गर्ने के हो? अब अरूको पनि के हुन्छ नाना टाइपिङ गर्न त अब कोहीको फास्ट कोहीको स्लो हुन्छ हैन। त्यो त भ्याउँदैन सायद। कापीमा लेखेर फोटो खिचेर पठाउने हुन्छ होला। हस् सर। सर जुमबाटै हो। सर जुमबाटै हुन्छ भने अब्जेक्ट अस्तिको जस्तै भइहाल्यो। तिमीलाई थाहा छँदैछ हैन। अनि सबमिसन गर्ने बित्तिकै कति नम्बर आयो भन्ने त्यसो भनेको थियो। त्यो चाहिँ के अरे 8 को कोर्डिनेटरको डिमी म्याम कि एसएस म्याम हो? एसएस म्याम हो। एसएस म्यामसँग कुरा गरेर उहाँलाई कसरी यो भन्ने कुरो उहाँसँग आइडिया हुन्छ ल। हस् सर। हस् सर। ल अब हामीले यी पाठ मध्ये कुनै पाठ पढ्न बाँकी छ त? ल हेर त। सिपर श्रम पढिसकेका छौँ हैन। पारिजात मनोहरी देउरालीमा राख यो पढ्छ। अनि गएर हर्क गुरुङ पढिसके छैन? भूगोलविद हर्क गुरुङ अस्ति नै जम्मा पढिसकेको। प्रकृति र वातावरण भनेको त्यो चाहिँ वन जङ्गलको बारेको कुरा त्यो पढिसकेको छ। याद छ हैन? अनि गएर घटना भनेको शान्तता समानान्तर लेख्नु भएको त्यो गोमाला फुटाएको कुरा पढाएको छौ तिमीहरूले हैन। अनि गएर दाजु चिठी भनेर त्यो चिठी पनि पढिसकेका छौ है। दाजुलाई चिठी। अनि मेरो घर भन्ने कविता यो मेरो घर छानामा कर ढुङ्गाको आँगन मन छ ठुलो दिएरे पुग्छ पर्दैन मागन भनेर यो पढिसकेका छौँ हैन त हामीले कि बाँकी छ? एकचोटि हेर दुईचोटि पढिसक्यो है। अनि गएर पद वर्ग नाम सर्वनाम त्यो जमाना पढिसकेको हो।
काल पक्ष वर्तमान काल भूतकाल भविष्य काल पढिसक्यौं हैन? हो सर। अनि क्रियाको अर्थ र भाव चाहिँ सामान्य अर्थ, आज्ञा अर्थ, इच्छा अर्थ त्यो पढ्यौं कि छैन? ल भन त। सर पढेको। त्यो पनि पढिसक्यो। सम्भावना अर्थ, संकेत अर्थ पढिसक्यो हो। अनि गएर पुलिङ्ग स्त्रीलिङ्ग म लेखाउँदै थिएँ क्यार अस्ति, कवि कवयित्री सम्पादक सम्पादिका हैन? त्यो पनि पढिरहेको छौँ। अनि गएर चाहिँ वचन, एक वचन, बहुवचन त्यो पनि पढिरहेको कि के अरे ढोई भन्छ। ढोई मत्ता भनेको भाले हैन, तेल भनेको चाहिँ ढोई। ल अनि के छ? अनि त्यो सकेपछि अनि वचन, एक वचन, बहुवचन, म, हामी, त, तिमी, ऊ, उनी त्यस्तो हामीले के एक वचन र बहुवचन त्यो पढिसक्यो हो हैन? हो सर। पुरुष र आदर पनि पढिसक्यो। अनि पुरुष पनि प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष हैन? जस्तो प्रथम पुरुष म, हामी, द्वितीय पुरुष त, तिमी, तपाईँ, तृतीय पुरुष ऊ, उनी यो पनि पढिसक्यो हो ग्यार हैन? अनि गएर अनि आदर पनि हामीले सामान्य आदर के शून्य आदर अथवा अनादर अथवा निम्न आदर यो पढिसक्यौं। अनि मध्यम आदर अथवा चाहिँ सामान्य आदर पढिसक्यौं। उच्च आदर अनि अति उच्च आदर यो पनि पढिसक्यौं है। हो सर। ल यसरी चाहिँ हामीले सबै जुन व्याकरणका खण्डहरू पनि हैन अनि पाठका खण्डहरू पनि पढिसकेका छौं है। हो कि हैन? हो ल उखान टुक्का चाहिँ अब अहिले त्यो वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ हैन? अनि अब त्यो टिक लगाउने हुन्छ नि त। अनि त्यो हुनाले गर्दा अब उखान टुक्काहरू पढ्नु त पर्छ, पढ्नु परिहाल्यो। अनि पढिसकेपछि अब पछि तिमीहरूलाई अनि पछि चाहिँ तिमीहरूलाई ऊ लेख्नेमा चाहिँ अब बोर्ड एक्जाममा त आइहाल्छ हैन? तिमीले स्कुलमै आएर जाँदैन पर्ने हुन्छ बोर्ड एक्जाममा त। अब अहिले तत्काललाई चाहिँ अब यो टर्मसम्म चाहिँ घरमै बसेर हुन्छ। अनि त्यस पछाडि त अब तिमीहरूको पढाइ उही स्कुलमै बोलाइहाल्छ। अब बिस्तारै लाग्छ। सर हजुरलाई थाहा छ एक्ज्याक्ट डेट कति खुलिन्छ भनेर स्कुल? अब त्यो ठ्याक्क एक्ज्याक्ट चाहिँ थाहा छैन नानी हो। भ्याकेसन त यत्रो घरमा बसिरहेको छु। एकछिन नानी हो, मलाई स्कुलबाट फोन आयो ल। अनि म वाक्यहरू भन्छु अनि त्यसलाई संकेतार्थमा पनि लान्छु ल। संकेतार्थ है लेख्यौ? संकेत जोड अर्थ संकेतार्थ। ल संकेत जोड अर्थ संकेतार्थ भयो सर। भए राम घर जान्छ। एकछिन है, मेरो फेरि फोन आयो ल। एकमा आज डिस्टर्ब भयो है बाबा। रामलाई घर जान लगाउँछु। प्रेरणार्थक होइन संकेतार्थ। ए संकेतार्थ है। सरी, प्रेरणार्थक नभए संकेतार्थ है। अनि अहिले अर्को पनि सम्झ ल, प्रेरणार्थक पनि आउन सक्छ। त्यो पनि ठ्याक्क अहिले सम्झिया। हस् सर। पनि भनेर भन्नु ल। ल संकेतार्थ राम घर जान्छ। राम घर गए हुन्थ्यो लेख संकेतार्थमा। राम घर गए हुन्थ्यो। भयो सर। है अर्को लेख श्याम सुन्तला टिप्छ। सर के लेखाइसकेको? हजुर लाइन गएको थियो सर, अनि त्यही भएर के भन्? ए अहिले संकेतार्थको वाक्यहरू बनाइरहेको छु। अहिले संकेतार्थको बनाइरहेको छौँ। अहिले भनेको वाक्य टिप अनि उदाहरण के भने मैले अहिले भन्न त के रे केटी हो? श्याम सुन्तला टिप्छ। अब मन्जुला तिमी ल श्याम सुन्तला टिप्छ अनि कोष्टमा संकेतार्थ भनेर लेख ल। श्याम सुन्तला टिप्छ। श्याम सुन्तला टिप्छ।
गेट गेट हो पोखरेल नानी ठिक छ श्यामले सुन्तला टिपे हुन्थ्यो गेट ठिक छ ल लेखहरूले नि श्यामले सुन्तला टिप हुन्थ्यो भए सीता कविता अर्को लेख सीता कविता लेख्छिन् अनि पोस्टमा लेख संकेतार्थ सीता कविता लेख्छिन् पोस्टमा लेख संकेतार्थ अब के हुन्छ होला सीताले कविता गेट सीताले कविता लेखे हुन्थ्यो अब के त यो भन्ने कुरा म बुझाइदिन्छु अब त्यति लेखिसक्यो अनि सीताले कविता लेखे हुन्थ्यो सीताले कविता लेखे हुन्थ्यो ल अब यसमा भन्न खोजेको कुरा के भने दिएको कर्तालाई त्यहाँ यसमा के हुन्छ भने संकेतार्थमा चाहिँ दुई घटीमा पनि दुई वा दुईभन्दा बढी क्रियापद हुनुपर्छ एउटाले अर्काको संकेत गर्छ कि घाम लागे गर्मी हुन्छ पानी परे जाडो हुन्छ हैन रामले कविता लेखे हुन्थ्यो ऊ घर गए हुन्थ्यो पंखा चले चिसो हुन्छ हैन चिया पिए न्यानो हुन्छ तातो हुन्छ अब यसरी चाहिँ एउटा क्रिया र अर्को क्रियाको बीचको सम्बन्धलाई यो संकेतार्थक वाक्यहरुमा जनाउँछ कि ल भाइ बहिनीहरु सर यो संकेतार्थमा यस्तो चिन्हहरु भयो भने के पार्दैन जुन आधारमा लान पनि सकिन्छ है जनता सीता कविता पढ्छिन् भन्दा सीताले कविता पढे हुन्थ्यो विशेष गरी चाहिँ अभ्यस्त कालमा जान्छ कि क्रियापद है सर सबैलाई लानुपर्छ भन्ने छैन जस्तो मैले अघि भने नि घाम लाग्छ गर्मी हुन्छ अब गर्मी हुन्छ भन्दा हुन्छ चाहिँ के भयो फेरि वर्तमान काल भयो नि त हैन पानी परे जाडो हुन्छ हिलो हुन्छ हैन भन्दाखेरि वर्तमान कालमा पनि हुन्छ अब त्यो वाक्यको संरचना हेर्दा के गर्दा चाहिँ सुहाउँदो हुन्छ त्यो यसो विचार गर्नुपर्ने हुन्छ ल सर अब घाम लाग्छ भन्नु चाहिँ घाम लागे गर्मी हुन्छ लेख्नु घाम लागे हुन्थ्यो भनेर नलेख्नु ओ घाम अब घाम लागे हुन्थ्यो राम गए हुन्थ्यो भने चाहिँ घाम लाग्छ भने घाम लागे हुन्थ्यो त्यो पनि प्रेरणार्थक हुन्छ सर ल अब अर्को के भन्नुहुन्छ भने के रे संकेतार्थक मैले प्रेरणार्थक भनिरहेको छु अब चाहिँ अर्को तल्लोपट्टि लेख प्रेरणार्थक लेख त त्यो पनि कोही बेला आउँछ एउटा प्रेरणार्थक सर त्यो त अस्ति पनि भनेको थियो जस्तो एउटा उदाहरण म कविता लेख्छु अनि कोष्टकमा प्रेरणार्थक लेख त कतिको हजुरले अस्ति यही भन्छ थियो हो ल आज अब म कविता लेख्छु अनि प्रेरणार्थक अब के हुन्छ होला त ल भन त्यसो भए गुरुले मलाई कविता लेखाउनुहुन्छ म कविता लेख्छु भनेपछि वर्तमान काल छ वर्तमान कालमै ल्याउनुपर्छ हो गुरुले मलाई कविता लेखाउनुहुन्छ अथवा बुबाले मलाई कविता लेखाउनुहुन्छ हो एकदम ठिक भन्नु जुन काल छ त्यही काल जस्तो मानौ अर्को लेख त सीता घाँस काट्दै छे प्रेरणार्थक पनि सीता घाँस काट्दै छे आमाले मलाई घाँस काट्न लगाउनु भयो आमाले सीतालाई घाँस काट्न लगाउनु भयो सीता घाँस काट्दै छे आमाले घाँस काट्न लगाउँदै हुनुहुन्छ भन्नु पर्यो है काट्दै छे भनेपछि के रे अपूर्ण वर्तमान छ नि त आमाले सीतालाई घाँस काट्न लगाउँदै हुनुहुन्छ अब आमामा त उच्चार लाउनु पर्यो नि त आमाले सीतालाई घाँस काट्न लगाउँदै हुनुहुन्छ आमाले सीतालाई घाँस काट्न लगाउँदै हुनुहुन्छ जस्तो ऊ मिठाई खान्छ अर्को लेख वाक्य ऊ मिठाई खान्छ ऊ दीर्घ हुन्छ ल ऊ मिठाई खान्छ
के हुन्छ प्रेरणा अर्थ? आमाले उसलाई मिठाई खुवाउनु बुवाले उसलाई मिठाई खुवाउनुहुन्छ। हुन्छ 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 हो, आमाले उसलाई मिठाई खुवाउनुहुन्छ, बुवाले जे भने नि हुन्छ। ठिक छ, लेख। ल यसरी व्याकरणबाट 8 वटा क्वेसन आउँछ अब्जेक्टिभ के रे के थियो, अनि पाठ 12 गर्दा 20 वटा, अनि 10 नम्बरको चाहिँ 5 नम्बरको त्यो लेख्ने खालको चिठी पनि याद गर्ने तिमीहरूले। अब यहाँ चिठी आएको छ नि त, चिठी लेख्न पनि आउन सक्छ, निबन्ध लेख्न पनि आउन सक्छ, वाक्यार्थ पनि हामीले पढाएका छौँ। यहाँ समावेश नगरी पनि स्वतन्त्र लेखन अनुसारका केही आउन सक्छ, तिमीहरूले लेख्ने अभ्यास चाहिँ गरिराख्नुपर्छ कि घरमा बसेर है। यो दाजुलाई चिठी भने यसैबाट पनि आउन सक्छ। हजुर सर है मेरो लाइन आउने जाने गरेको छ हैन, एटेन्डेन्स पठाइसकेको छैन। ए छैन एटेन्डेन्स। ल अब एटेन्डेन्सको पहिला लिङ्क पठाउँछु भने ल भाइ बहिनीहरू तिमीहरूको। सर मेरो लाइन जाने गरेको छ, 1 मिनेट अनि 1 मिनेट छ। ल ल ल सर मेरो पनि त्यस्तै।